भनेपछि पर्मिला चाहिँ अलिक भर्जिनै हो अहिलेसम्म भने भर्जिन हो त्यस्तो अहिलेसम्म भएको छैन होइन किनकि सानै हुनुहुन्छ तर राम्री चाहिँ राम्री हुनुहुन्छ तपाईँ ओके दुवैजनाको अब जोडी भनिसकेँ तर जोडी कामको जोडी होइन कामको सिलसिलामा र दुवैजना मिडिया पनि धेरै पटक देखिनु भएको छ होइन परमिलाजी पनि हिट हुनुहुन्छ नेपाली ब्रोको त आफ्नो ठाउँमा छ तर अब नेपाली ब्रोले चाहिँ आफ्नो बहिनी माने पनि एउटा सहकार्य गर्ने साथी माने पनि उहाँ चाहिँ उहाँलाई के एउटा बोयफ्रेन्ड खोजिदिने चाहना छ अब उसले झारपात मान्छे रोज्दैन जो हाइलाइट छ जो फेमस छ जो अलिकति राम्रो छ जो अलिक सक्साइज छ उसले छ त्यही भएर उसले हामीसँग नै पर्दैन ज्यान मात्रै हेरेर त्यो ढोका टाढा रोक्यो काठमा भाडा मात्रै रोक भाडा तिर्न सक्छ त्यो हिँड्दैन घरसम्म गाडी साडी भएको यताउता पेस्ट भएको छ हिँड्छ बुझ्नु त्यो भनेको छु होइन बन्दा भन्दा गुन्द्रुक झर्मा होइन यहाँ खसीको सुपमा होस् न यहाँ मेरो बुढो होस् बरु च्यासे होस् नो प्रब्लम घर गाडी भएको चाहिन्छ भन्दैछु मैले सुगर ड्याडी सुगर ड्याडी भनेपछि तपाईँ पैसाको पछाडि भागे जस्तो पनि देखिँदैन परेन चाहिँ के लाग्छ तपाईँलाई विदेशबाट आउनुभएको है प्रमिलालाई चाहिँ कस्तो खाले केटा मनपर्छ र कस्तो केटासँग बिहे गरौँ भन्ने बॉयफ्रेन्ड होस् भन्ने चाहना छ भनेपछि नेपाली ब्रो जस्तै तिर यता हाने जस्तो लाग्यो नि त तपाईँ एकदम इमान्दारी नेपाली ब्रो किनकि अब हरेक पोसिबल हुने कुराहरू सहयोग गर्ने हो म म्यारिड मान्छे हो मेरो वाइफ छ त्यसो भन्दा पनि आएर झुन्नेर अब दुनियाँ नाटक त भित्र छुट्टै कुरो मैले कहिले पनि ढाडिनँ त्यही भएर मलाई भन्दै मलाई आज मसँग काम गर्नुहोस् आज विदेश होस् नेपाल होस् आज रेस्टुरेन्टमा हरेक कुरोमा काम गर्नुहोस् एउटा म्यानेजर ग्रुपमा तर साथी ग्रुपमा काम गर्नुहोस् तर तपाईँको लागि स्वा नेपाली ग्रुप आउँछ अब नेपाली ग्रुपलाई जबरजस्ती गरेर मैले त्यो कुराहरूमा चाहिँ ओके गर्छु भने नसोच्नु भनेको छ म ओके हुन्न माथि आएर चढेर म ओके हुन्न मैले त अलरेडी दुइटा बच्चा छ के भन्छ बच्चा छोरा घर तर यस्तै ह्यान्डसम हुनुहुन्छ तर कन्ट्रोल हुन्छ तपाईँलाई कन्ट्रोल हुन्छ तपाईँले भन्नुभएको कथा यस्तो मेरो साथीहरू बाहिरको छन् म यस्तो ह्यान्डसम यस्तो स्ट्रङ छु होइन मलाई अब 45 मिनटको रेन्जमा मैले सेक्सुअल कुराहरूमा अलिकति इन्जोय दिन्छु कि लेडिजलाई होइन नेपाली केटीहरू 5 मिनटमा त रुनी कराउने हाल्नु पर्छ नि त्यही भएर मलाई मसँग त्यति कम्फर्टेबल हुँदैन क्या सर त्यही भएर मैले उहाँलाई रेस्पेक्ट गर्छु एउटा बहिनीको रूपमा तर त्यस्तो अहिले भक्कै सुरु गर्दिनँ आज रेस्पेक्ट त्यसलाई कन्ट्रोल हुन्छ तपाईँ कन्ट्रोल गर्नु पर्छ सर हुन्छ अब यस्तो अहिले भरे कालीमाटी चौकमा आइरहेको छ एक केसमा कन्ट्रोल गर्नु पर्छ एकछिन त रमाइलो पर्सी मात्रै रुनु पऱ्यो के हुन्छ हाल त्यो कन्ट्रोल हुनु पऱ्यो परिवारमा नि एकदम विश्वास गर्नुहुन्छ तपाईँ यसो सोच्नु पऱ्यो मेरो पनि दिदी बहिनी आमाहरूसँग भन्ने सोच्नु पऱ्यो त्यो पनि त्यो केटी पनि कसैको दिदी बहिनी आमा हो भनेर सोच्नु पऱ्यो त्यो सोचेपछि त्यो सेक्स दुईजना हुँदैन अनि नर्मलमा आयो अनि प्रमिला जीलाई कस्तो लाग्छ कन्ट्रोल हुन्छ उहाँलाई गाह्रो हुनसक्छ किनकि हामी त बिहा भएर पछाडि भइसक्यो सेक्सको कस्तो भयो हामीलाई थाहा हुन्छ हामी टेस्ट लिसिए मान्छे अनि अब एउटा भजनी छ अलिक सबै नगरेर अलिकति उहाँ कस्तो भन्नु उसको फिल्डमा त्यस्तो हुनसक्छ भनेपछि भनेपछि प्रमिला जी अलिक भर्जिनै हो अहिलेसम्म त्यस्तो अहिलेसम्म भएको छैन होइन किनकि सानै हुनुहुन्छ तर राम्री चाहिँ राम्री हुनुहुन्छ तपाईँको हरेक कुरा होइन तर नघुमाउनु साउन्ड जान्छ के अरे छोडिदिनु त्यसलाई फिगर चाहिँ आएको हो होइन अनि तर तपाईँलाई मन पराउनु पनि हजारौँ होला है टाउको चिलायो
सही हो एकदम, किनकि मान्छेले उसले केटी भेट्दाखेरि पछि बाटो नि त हो प्राण कार्य तर तपाईँ जतिको चाहिँ होइन कि तपाईँको एउटा नेपाली प्रभुको छुट्टै एउटा जाम म त गरेँ गर्छु पाँच पाँच सौ अहिलेसम्म मैले हजारौँ लेडिज भेटेलाई मैले कति रेस्पेक्ट गर्छु है एकदम जस्तै परमिलाजीले चाहिँ यो शरीर बनाउनलाई के गर्नुपर्छ महिलाहरूलाई एउटा सन्देश पनि हुन्छ के गर्नुपर्छ के गर्नु भएको बनाउनलाई दुवैजनालाई आज चाहिँ एकदम जोडीको रूपमा देखिरहेको छु जोडी भन्दा पनि विशेष तपाईँको म्यानेज चाहिँ होइन विशेष गरी खेल क्षेत्रमा रेस्लिङ क्षेत्रमा नेपाली ब्रो भनेपछि त आफ्नै चर्चा छ होइन अनि प्रमिलाको पनि एकदम पछिसम्म एकदम चर्चा एकदमै हर्ट पनि देखिनुहुन्छ आज दुवैजना कहाँबाट कतातिर आज नेपालमा चाहिँ धेरै बिक्री हुन थाल्यो कि जस्ट कफी खाँदाखेरि पनि साथीलाई भेट्दाखेरि पनि चित्त के अरे हरेक कुरा मिल्दाखेरि फ्रेन्ड साथी ब्रदर दाजुभाइ हुने केही कुरामा खडबड हुनुहुन्थ्यो र अहिले पार्टी गर्दाखेरि उसले बदकार मेरो फुल त्यस्तो के छ त्यो बढाइरहेको छ कि त्यही भएर राइट नाउ हामी भन्दाखेरि अहिले हामी चाहिँ कालीमाटीमा चाहिँ मेरै आफ्नै टिमको साथीहरू सिनियर साथीहरू मिडियाको साथीहरूलाई चाहिँ हल्का त्यो समस्या हल्का रिपोर्ट परेको रहेछ क्या त्यो विषयमा के हो त पानीको पानीको दुध गाउँ गरेर यहाँको बेसिस्टार लगाएर इन्चार्जदेखि लगाएर अब हरेक यहाँको माननीय सरहरूसँग भेटेर यो बारेमा चाहिँ एउटा प्रश्न एउटा खेलाडी नाताले यस्तो किन विकृति भइरहेछ यो साँच्चै नै रेफ हो त साँच्चै प्रकार हो त साँच्चै नै अनलाइनमा पऱ्यो अरे यो कुराहरू बुझ्छौँ भनेर हामी आएको आज जोडी भने पनि खास त्यस्तो लकको जोडी होइन कामको जोडी तपाईँ जहिले पनि ब्युटिफुल लेडीहरूसँग मात्रै हुन्छ भने आरोप पनि छ देखिन्छ भने त्यसो भन्न चाहन्छु मिडियामा के भन्न चाहन्छु नि नेपाली कुरो सही छ र त सबै केटीहरू सरहरूले चाहिँ भेट्न चाहन्छ त आज मैले त केटीहरूलाई या त म गलततिर आज केटीहरूलाई फ्रड गर्छु भने भेट्न चाहन्छन् होला त्यो कतिले भन्छ मलाई नेपाली कुरो त्यहाँ आउँछ तिमीलाई यस्तो यस्तो भयो भन्छ होइन त्यो भयो भएर सोध्नु के हुन्छ शर्मिला के छ नेपाली कुरो के लाग्छ तपाईँलाई कस्तो लाग्छ एकदम राम्रो लाग्छ उहाँको एकदम मनको सफा होइन एकदम फ्यामिली सबैलाई रेस्पेक्ट गर्ने एकदम राम्रो हुन्छ अनि तपाईँ जहिले पनि नेपाली पुरुषमा टाँसिरहेको हुन्छ खास के कुरा तर उसलाई अफर त धेरै आइरहेछ मैले यो त मान्छे चिन तपाईँले कसरी त्यो मोडल बनाइन्छ भनेर मलाई पर्छ तर यो कथा पनि सत्य होइन किनकि मान्छे राम्री हुनुहुन्छ हरेन शिक्षी पनि देखिनु भएको छ होइन बवाल देखिनु भएको छ एकदमै बवाल हुनुहुन्छ एकदम बवाल हुनुहुन्छ फिगर पनि चढ्छ तपाईँलाई त कतिको आफ्नो एउटा नजिकको साथी भएको नातर त्यो फिगरको कतिको लोभ अरे हरेक कुराहरू हुन्छ नि नेपाली कुरो लिएर हिँडेको वा होइन केटाहरूले तर मलाई त्यस्तो लाग्दा पनि आज म सिस्टर हुनेर रेस्पेक्ट गर्छु होइन मलाई त्यस्तो फिलिङ त्यस्तो भने त्यसको के त्यस्तो मलाई फिलै छैन बरु क्यामराम्यानहरू पत्रकारहरू साथीहरूले होइन बरु नम्बर मागेर फोन गरेर नेपाली कुरो घर गएर आऊ हुन्छ नि होइन होइन त्यस्तो हुँदैन है अब भक्कु सुन्नु हुन्न खालि तर खाना जस्तै परमिलाजीलाई जस्तै मोडल बन्ने एकदम चाहना पनि छ खेल क्षेत्रमा नै हुनुहुन्छ होइन मोडलमा धेरै कुरा त्याग्नुपर्छ अब एउटा योभन्दा अगाडि एउटा गीत पनि आएको थियो क्या त्यो कथा देखाएको थियो नि त मोडल त्यतिकै बनिँदैन निर्माता निर्देशक प्रड्युसर नायक गायकसँग केही कम्प्रोमाइज गर्यो भनेदेखि गीत मोडल बनिन्छ भन्ने हुन्छ होइन त्यही हो यताउता लसपस होइन तपाईँलाई के लाग्छ त्यो मोडल बन्नलाई केही इच्छा तयार हुनुहुन्छ त्यति गरेर के छ सानो हुनुहुन्छ है ट्यालेन्ट आफ्नो प्रतिभाले होइन त्यो त तपाईँलाई पछिसम्म एकदम चिनिन्छ क्या अडियन्सले धेरै भिडियोहरू पनि भाइरल भएको छ तपाईँको के कारणले भएको जस्तो लाग्छ तपाईँको फिगर सुन्नु भगवान्ले हो कि नेपालीको खानै नपकाए जस्तो होइन बाहिरबाट आएन र सिल बसेर जिम सुम गर्ने यताउता होइन त्यही भएर जिम गर्दा त्यो बढ्छ र अनि उसले त यसो खानामा मेन्टेन गर्छ हो खाना मेन्टेन गर्दा बढ्छ र नेपाली ब्रो पनि अब कतै हो मान्छे चाहिँ होइन झन् विशेष लेडिजहरू एकदम धेरै फ्यान केटाहरू पनि छ उहाँहरूको है उहाँको होइन लेडिज पनि धेरै फ्यान त्यही माथि एकदम ब्युटिफुल लेडीहरूसँग धेरै देखिरहेको हुन्छ टिकटक होस् या हामीलाई पनि लोभ लाग्छ क्या कस्तो भाग्यमाने हो र कस्तो भाग्यमाने भाग्य लिएर जन्मिए जस्तो लाग्छ कहिले डाह लाग्छ मलाई